Hello guys, namaste. Tapailai mero channel ma swagat cha. Ani aaja chai UK ma ekdamai ramro din gareko cha. Ekdamai ram kaam lagirahe cha. Jaro pani chaina. Ramro din gareko cha. Ani ma chai aile mero aaja chai mero vlog tesa ani tai jana lagko. Aaja mero chutti. Ani yo chai chitti mero post office ma padhaunu parne cha. Aile chai ma आइपुगे बत्तीस गर्ने ठाउँमा यो हो ब्लड टेस्ट गर्ने ठाउँ चाहिँ म चाहिँ ब्लड टेस्ट गरेर फर्किसकेँ अब चाहिँ काउन्सिलमा जाँदैछु यो बुझाउनु त्यसपछि खाजा खान्छु अनि त्यसपछि घर जान्छु गाइज म चाहिँ अहिले घर जाँदैछु सपिङ पनि गरेँ न्यु लुक र वान पाउन्डको दोकानमा न्यु लुकमा चाहिँ मैले एउटा प्यान्ट किन्यो अनि खाजा खाएँ अब चाहिँ म घर जाँदैछु ओह्रालो भयो भिडियो यस्तै हो मेरो ज्ञानी छोरीले घर किनेको यहाँ सफा गर्न आएको म त यसलाई देखा सफा गर सजिलो भन्नु चाहिँ यसो घर सफा गर्न नि ढौ बाटो म चाहिँ यहाँ घर सफा गर्न आएको आज घर किचन सफा गर्न आएको अनि यो ऱ्याकहरू सबै सफा गऱ्यौँ अनि तिलिक्को बनाएर राखेछु अनि यता अनि यो चाहिँ एकछिन घाम के सुक्ला भनेर सबै खुल्ला राखिदिएको अनि यहाँ दिनहरू सबै अनि यो सुक्यो भने पुरा भाँडाकुँडाहरू थन्काएर राख्नुपर्छ यो अनि यो चाहिँ पछाडि चाहिँ अलि नराम्रो छ यो कलर लगाउनुपर्छ पछाडि अनि यो हो यो चाहिँ हाम्रो तलको टोइलेट बाथरुम यिनीहरू सफा गर्ने हो अनि म त टोइलेटहरू चाहिँ सफा गर्ने पन्जा चाहिँ ल्याउन बिर्सेछु अनि यो चाहिँ बाथरुम यो चाहिँ हाम्रो किचन सामानहरू चाहिँ यसरी सबै लथालिङ छ पुरा सेटअप हुँदैछ यो चाहिँ हाम्रो डाइनिङ रुम उताको किचन यो डाइनिङ रुम अनि यो छ है सिटिङ रुम यस्तो छ सबै झ्यास्लिङ छ अनि बनाउँदैछौँ हामीहरू अनि यो चाहिँ ढोका चाहिँ बेडरुम सबैमा झ्यास लाग्नु छ अनि यो चाहिँ अर्को बेडरुम यो चाहिँ अर्को रुम हो अनि यताबाट पछाडि गार्डन यस्तो छ अनि यो चाहिँ टोइलेट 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 चाहिँ हामी यहाँ बनाउँदैछौँ सबै सामान राख्नु छ यस्तो छ माथिको टोइलेट हो यो चाहिँ हाम्रो सेकेन्ड टोइलेट हो यति ठुलो छ हे अनि अझ एउटा माथि टपमा छ एउटा रुम कहाँ यहाँ माइसर आउँछ यो चाहिँ अर्को रुम माथि जाने यसरी यो चाहिँ हाम्रो बोइलर यो चाहिँ सबभन्दा टपको
the room. अनि आज चाहिँ यसरी गार्डनहरू देख्न सकिन्छ, हेर्न सकिन्छ है. यो चाहिँ ब्याकग्राउन्ड थियो, यस्तो छ. अरू चाहिँ म सबै सेट अप भएपछि देखाउँछु. भर्याङ छ नि उकालो छ क्या हाम्रो कोठाको चाहिँ. भर्याङमा चाहिँ यो चाहिँ बाहिर यस्तो छ, गाडीहरू हिँडिरहेछ. अनि यो चाहिँ तलको हाम्रो कारपाक, यस्तो छ बाहिरको भ्यू. यस्तो छ सफा गर्दैछु. ठिक थियो अरे, आएको रहेछ ए सामान. त्यस्तो छ लथालिङ. हामी चाहिँ आज यहाँ खन्नाको पुरा घाँसै घाँस बोला रहेछ. अनि हामीसँग चाहिँ घाँस काट्ने मेसिन अहिले त छैन, त्यही भएर कोरालोले खनिरहेको. यता चाहिँ बाबाले घाँस काट्दै, यहाँ चाहिँ हाम्रो भेनाले चाहिँ खन्दै हुनुहुन्छ. अनि आमा, अनि यो चाहिँ हाम्रो घर पछाडि यस्तो रहेछ. आज फेरि वेदर पनि त्यस्तै रहेछ, पानी पर्न लागेको जस्तो छ. तर पानी चाहिँ परेको छैन, जाडो छ. त्यही भएर हाम्रो दिनु भएन जस्तो. अब भन्दा राम्रोसँग खान्न है. यता हेर्नु न, युकेमा ल्यान्डिङ भएको दिनैदेखि मेरो चाहिँ ड्युटी स्टार्ट भयो गाइस. दुई दिन भयो युके आएको, काम चाहिँ सुरु धमाधम भइरहेछ. हामी चाहिँ बल्ल यति खन्यौँ, गाह्रो हुँदो रहेछ खानु. खाना चाहिँ कमुलो छ, यो घाँस नकाटेको भएर अलिक गाह्रो भयो है भएन. खाना चाहिँ सजिलो छ नि, घाँस चाहिँ नकाटेको भएर गाह्रो भयो है हामीलाई. बाबा चाहिँ त्यहाँ अब घाँस काट्ने मेसिन ल्याएर खन्नु पर्छ. थाक्यो हौ म त. थाक्नु भयो के भयो यतिकै छैन के भयो त पेट देखेर.